र उत्साहपूर्वक ढङ्गले सहभागी बनोस् यसका निमित्त हामी निजी क्षेत्रसित त्यसै गरिकन पश्चिमना उद्योग सङ्घका पदाधिकारी धन्यवाद श्रीमान सचिवज्यू यहाँको मन्तव्यलाई हामी आभार व्यक्त गर्छौँ। मुलुकको अहिलेको अवस्था आर्थिक दृष्टिकोणले हामी निकै सजग भएर हिँड्नुपर्ने अवस्था छ। आयातको आयतन बढ्दो क्रममै छ, अपेक्षा अनुसार निर्यात बढाउन सकिरहेको अवस्था छैन, यद्यपि प्रयत्नहरू धेरै भइरहेका छन् र परिणाम हो कि व्यापार घाटा बढ्दो अवस्थामा छ। यो अवस्थालाई नै ध्यानमा राखेर अहिले यहाँहरूको प्रतिनिधित्व गन्तव्य मुलुकमा यस्तो बेला भइरहेको छ जति बेला मुलुकको अवस्था विद्यमान अवस्था यहाँहरू सबैलाई थाहा छ र यति बेला सरकारले आफ्नो नीति र कार्यक्रम र बजेट मार्फत पनि केही अहिलेको अवस्थालाई सुधार्ने र मुलुकको यो बढ्दो आयातलाई व्यवस्थापन गर्ने र सक्दो प्रतिस्थापन पनि गर्ने र निर्यातलाई प्रवर्धन गर्ने र विदेशी इन्भेस्टमेन्ट बढीभन्दा बढी आओस् भन्ने उद्देश्यले केही नीतिगत र कार्यक्रमगत निर्णयहरू हामीले गरेका छौँ। बजेटरी मार्फत पनि केही नीतिगत विषयहरू, केही मोनिटरी पोलिसिजहरूमा पनि हामीले केही परिवर्तन गरेका छौँ, विशेष रूपले यो अवस्थाबाट मुलुकलाई उखास्नका निमित्त। हामीले आफ्नो राष्ट्रिय उत्पादनहरू बढाउने र विशेष रूपले अभियानका रूपमा यसलाई दर्शक अभियानका रूपमा पनि हामीले यसलाई परिभाषित गरेका छौँ र हामी त्यो रूपले तयारीमा लागिरहेका छौँ। समग्र राष्ट्रिय उत्पादन बढाउने र यसको उपभोग पनि बढाउन सक्यौँ भने आयातलाई केही व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले हामीले राष्ट्रिय उत्पादन र उपभोगलाई अभिवृद्धि गर्ने राष्ट्रिय कार्यक्रमका रूपमा हामीले अगाडि बढाएका छौँ। एकातिर भने यसका निमित्त हामीले निजी क्षेत्रसित पनि आफ्नो सहकार्यलाई प्राथमिकतामा राखेका छौँ।